Hello friends, आज म तपाईहरुलाई Intel OPTAIN memory कसरी सेटअप गर्ने भनेर देखाउन गएको छु। यसको लागि तपाईसँग हुनुपर्छ डेटा ड्राइभ। OPTAIN memory मा चाहिँ तपाईको हार्ड ड्राइभमा नै तपाईको OS बस्ने हो, तर त्यो SSD चाहिँ तपाईको सानो साइजको हुन्छ जो तपाईले हेर्न सक्नुहुन्छ। SSD तपाईको यो 16 GB को मात्र SSD हो, यसमा तपाईको OS बस्न सक्दैन। सो विन्डोज तपाईको हार्ड ड्राइभमा नै बस्छ, तर यो सानो साइजको SSD लाई चाहिँ तपाईको OPTAIन मेमोरी बनाएर प्रोसेसरसँग एउटा ब्रिजको काम गर्छ यो Intel OPTAIन मेमोरीले। सो यसको लागि जानुस् ब्राउजरमा जानुस्, एउटा सफ्टवेयर डाउनलोड गर्नु हुन्छ। सो टाइप गर्नुस् Intel OPTAIन मेमोरी ड्राइभर। यो ल्यापटप तपाईको यो 3583 मोडल हो, डेल को 8 जेनेरेसन को हो। सो मलाई 8 जेनेरेसन को ड्राइभर खोज्नु पर्ने हुन्छ। OPTAIन मेमोरीले चाहिँ के गर्छ भने तपाईको त्यो हार्ड ड्राइभलाई नै तपाईको जो SSD को जस्तो स्पिड दिने हो। तपाईको जस्तै नर्मल अहिलेको परफर्मेन्स भन्दा अलि यो हार्ड ड्राइभबाट चलिरहेछ, तर यसलाई तपाईको OPTAIन मेमोरीमा एकदमै फास्ट इम्प्रुभ परफर्मेन्स हुन्छ। सो ड्राइभर एउटा तपाईको ड्राइभर एन्ड सफ्टवेयरमा जानुस्, सेकेन्ड पेजमा जानुस्। We have download 8 generation and 9 use platform size में click on this. You download option में जाना, इसका ड्राइवर डाउनलोड करना, सेटअप IST में एक्सेप्ट करना। Setup चलाइदिनुस्, normal setup हुन्छ। Just follow the process. तपाईको नर्मल हार्ड ड्राइभबाट चल्नु र यो Intel OPTAIन ड्राइभबाट चल्नुमा धेरै डिफरेन्स हुन्छ परफर्मेन्समा। थोरै टाइम लिन्छ, 100% सम्म पुग्नुस्, र रिस्टार्ट माग्छ।
भयो भने तपाईँको दुईवटा ड्राइभ यसरी देखेर आउँछ तपाईँको हार्ड डिस्कको SSD भयो 16 GB को भयो यो 1 TB भयो तपाईँले OPTAIN राइट गरेपछि तपाईँको सिंगल OPTAIN प्लस 1 TB भन्ने देखाउँछ रिस्टार्ट गर्नु चाहिँ रिस्टार्ट गर्नुपर्छ आफ्टर रिस्टार्ट तपाईँको यो आउँछ तपाईँको Intel OPTAIN memory storage यस गर्नुहोस् तपाईँको पुरानो यसमा केही डाटा छ भने ब्याकअप गर्नुपर्ने हुन्छ किनभने यो यसको फाइलहरू सबै डिलिट हुन्छ सो एक्सेप्ट गर्नुहोस् एक्स गर्नुहोस् तपाईँको यहाँनिर चाहिँ म्यानेज स्ट्याटस तपाईँको यहाँनिर देखेर छ तपाईँको साटा हार्ड डिस्क 932 GB OPTAIN मेमोरी 13 GB देखेर छ अब यसमा त हाम्रो Intel OPTAIN मेमोरीमा क्लिक गर्नुहोस् यहाँ अहिले स्ट्याटस तपाईँको डिसेबल छ तपाईँको यो छ तपाईँको 16 GB Intel OPTAIN मेमोरी छ अब के गर्नुपर्ने तपाईँले यसमा एनेबल गर्नुपर्छ तपाईँको बटन क्लिक गर्नुहोस् तपाईँलाई वार्निङ दिएर छ यदि तपाईँको डकुमेन्ट छ भने तपाईँले ब्याकअप गर्नुपर्ने हुन्छ सो यसलाई क्लिक गर्नुहोस् यदि तपाईँको डकुमेन्ट छैन भने तपाईँले टिक गर्नुहोस् डकुमेन्ट छ भने तपाईँले ब्याकअप गरेर यो टिक लगाएर एनेबल गरिदिनुहोस् त्यसले रिस्टार्ट माग्छ रिस्टार्ट भएपछि तपाईँको Intel OPTAIN मेमोरी कम्प्लिट हुन्छ सो गाइस एकदमै सिम्पल स्टेपहरु छ रिस्टार्ट भइसक्यो अब हामी चेक गर्न सक्छौं डिभाइस म्यानेजरमा जानुस् तपाईले डिस्क म्यानेजरमा हेर्नुभयो भने पहिला तपाईको दुईटा डिस्क देखाएर थियो तपाईको हार्ड ड्राइभ र तपाईको 16 GB SSD देखाएर थियो तपाईको सिंगल ड्राइभ देखाउँछ तपाईको 16 GB SSD थियो अब सिंगल ड्राइभ देखाएर छ हार्ड ड्राइभ यसमा चाहिँ तपाईको Intel OPTAIN सेटअप भइसकेको छ तपाईले टास्क म्यानेजर गर्न सक्नुहुन्छ डिस्क जाँदाखेरि Intel OPTAIN प्लस हार्ड ड्राइभ भनेर देखाएको छ यसले तपाईको के हुन्छ भन्दाखेरि तपाईको हार्ड ड्राइभ र प्रोसेसरसँग SSD ले ब्रिजको काम गर्छ जसले गर्दा SSD कै परफर्मेन्स तपाईले हार्ड ड्राइभबाट पाउनुहुन्छ जुन तपाईले नर्मल हार्ड ड्राइभबाट चलाउँदाखेरि जुन स्लो हुन्थ्यो त्यो तपाईले SSD कै स्पिड तपाईले हार्ड ड्राइभबाट पाउनुहुन्छ एकदमै सिम्पल स्टेप छ गाइस तपाईले फलो गर्न सक्नुहुन्छ र हार्ड ड्राइभबाट नि SSD को स्पिड पाउन सक्नुहुन्छ एकदम सिम्पल स्टेप छ गाइस फलो गर्नुस् मेरो अरु भिडियोहरु पनि फलो गर्नुस् यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुस् अरु भिडियो पनि हेर्न सक्नुहुन्छ थ्यांक यू